मानिलिनुहोस् एकैछिनको लागि तपाईसँग एकदमै राम्रो प्रोडक्ट छ, मतलब यति राम्रो प्रोडक्ट छ त्यो प्रोडक्ट अरू कसैसँग छैन, अर्थात् त्यो प्रोडक्ट कुनै एउटा स्पेसिफिक टार्गेट ग्रुपको लागि, एउटा स्पेसिफिक कुनै मान्छेहरूको लागि त्यो एकदमै उपयोगी छ र कुनै टार्गेटेड ग्रुपहरू यस्ता छन् जुन तपाईकै जस्तो प्रोडक्ट खोजेर बसिरहेका छन्, तर तपाईले आफ्नो प्रोडक्ट तिनीहरूसम्म पुर्याउन सक्नु भएन भने के तपाईको प्रोडक्ट बिक्ला त? डेफिनेटली बिक्दैन। जब तपाईको प्रोडक्ट आफ्नो प्रोडक्ट तिनीहरूसम्म पुर्याउने तपाईले काम गर्नुहुन्छ त्यसलाई भन्छन् मार्केटिङ। अब हामी प्रोडक्टको मार्केटिङ त गर्छौं र प्रोडक्टको मार्केटिङ गर्न धेरैलाई जानिन्छ पनि, हामीलाई पढाइन्छ पनि, तर हामीले एउटा ठुलो हाम्रो कमजोरी धेरै हामीहरूको के छ भने हामीले आफ्नो मार्केटिङ चाहिँ गर्दैनौं। हामी पनि एउटा प्रोडक्ट हौं, हामीले पनि आफूलाई बेच्नुपर्छ। अब हामी प्रोडक्ट हौं र हामीले आफूलाई बेच्नुपर्छ। मार्केटिङको लागि सबभन्दा पहिला चाहिने एउटा चीज हामीले बुझौं, त्यो हो ब्रोशर अथवा प्रोडक्टको बारेमा भनिएका स्पेसिफिकेसनहरू, त्यसका फिचर्सहरू, त्यो के बाट बनेको छ, हरेक चीज जुन सुरुदेखि अन्तिमसम्म पढ्दाखेरि कमसे कम युजर्सले जसले प्रयोग गर्ने हो त्यसले 100% नबुझे पनि नजाने पनि केही कुराहरू त बुझोस्। अब यो प्रोडक्ट मैले किन्ने कि नकिन्ने भनेर उसले अलिकति डिसाइड गर्न उसलाई हेल्प चाहिँ पुगोस्। अब हामीले जब हाम्रो मार्केटिङको लागि ब्रोशर बनाउँदैनौँ, हाम्रो मार्केटिङको लागि हामीले बनाउने जुन क्याटलग छ त्यो राम्रो हुँदैन भने हाम्रो युजर्सहरू अथवा जसले युज गर्ने हो उसले हामीलाई कसरी किन चाहिँ हामीलाई युज गर्छ अथवा बोलाउँछ। तब युज गर्ने भन्ने अर्थमा अलिकति नराम्रो अर्थ लाग्न सक्ला, तर यहाँनिर मैले भन्न खोजेको कुरा के हो भने यदि हामी जागिर खोजिरहेका छौँ अथवा जब खोजिरहेका छौँ भने हुनसक्छ अलग अलग ठाउँमा, जस्तै बिजनेस पर्पजको लागि हाम्रो प्रपोजलको लागि हाम्रो बायोडाटा, प्रोफेसन, सिभी अर्कै हुन सक्ला अथवा रिज्युमे अर्कै हुन सक्ला, तर हामी जब जब खोजिरहेका छौँ भने हामीले बायोडाटा अथवा रिज्युमे एकदमै टप हुनु जरुरी छ। किनभने त्यही रिज्युमे हो, त्यही बायोडाटा हो, त्यही सिभी हो जसले हामीलाई रिप्रेजेन्ट गरेर हामीभन्दा पहिला त्यो कम्पनीसम्म, त्यो मान्छेसम्म जसले हामीलाई रिक्रुट गर्न चाहेको त्योसम्म पुग्छ। तर यो चीज हामीलाई कहीँ सिकाइदैन, न हाम्रो स्कुलमा सिकाइन्छ, न हाम्रो घरमा सिकाइन्छ, न हामी कसैसँग सिक्न खोज्छौँ र नर्मली सिक्न खोज्दैनौँ पनि। किनभने हामीलाई बायोडाटा बनाउने भनेको कस्तो, नाम ठेगाना लेख्ने, आफ्नो बारेमा अलि लेख्ने, के कहाँ काम गरेको त्यही लेख्ने, यति भन्ने थाहा छ। तर बायोडाटाको लागि एकदमै धेरै चीजहरू छन् जुन बायोडाटा भनेको यस्तो हुनु पर्यो जुन तपाईले सर्टै हेर्दाखेरि है यो मान्छे चाहिँ मलाई चाहिएको मान्छे हो भन्ने हुनु पर्यो एउटा चीज। आजभोलि अनलाइनको जमाना छ, तपाईले अनलाइनमा अप्लाई गर्दाखेरि तपाईकै पोस्ट पाएका अथवा एउटा कुकको पोस्ट पाएका 1000 जना मान्छे छन् भने 1000 जना मान्छे मध्येबाट 3 जना 4 जना अथवा 5 जना चाहिएको होला, 1 जना चाहिएको होला, त्यो तपाईको जुन बायोडाटा छ तपाईको नाम सबैभन्दा माथि लिस्टमा आउने हुनु पर्यो। त्यसको लागि ATS फ्रेन्डली बायोडाटा बनाउनु जरुरी छ। यो चीज हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। बायोडाटा कस्तो हुनुपर्छ, ATS फ्रेन्डली सिभी भनेको के हो, भिजुअल सिभी भनेको के हो, नर्मल एकदम सिम्पल। तपाई यसको लागि ठुलै प्रोफेसनलले मात्रै भन्ने हैन, एकदम सामान्य एउटा सेल्सम्यान, सामान्य सेल्सम्यान नभनौँ, सामान्य कुनै काम गर्छौं जस्तो लाग्छ भने पनि भन्ठान्नुस् एउटा लेबरै भन्ठान्, हामी लेबरिङमै गर्छौं भने पनि यदि हाम्रो सिभी राम्रो छ भने हामीलाई हेर्ने दृष्टिकोण अलग्गै हुन्छ। त्यसैले सिभी राम्रो बनाऊ। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। धेरै लामो समयदेखि मैले यसो गर्दै आइरहेको छु र यो पाला पनि म आफूले सिकेको कुरा तपाईहरुलाई सिकाउन चाहन्छु। लामो समय, लगभग 15 वर्षको जबको एक्सपिरियन्स, त्यसको आधारमा त्यसमध्ये पनि लगभग 4-5 वर्ष म्यानेजरियल पोस्टमा बसेर रिक्रुटमेन्टको मलाई अनुभव छ। ओभरसिज अनुभव अथवा विदेशबाट पनि मैले मान्छेहरूलाई रिक्रुट गरेँ। स्वदेशी अनुभव, हजारौं बायोडाटाहरू हेर्दाखेरिको अनुभव, आफैले पनि कयौं जबहरुमा अप्लाई गर्दा कयौं जबहरुमा इन्टरभ्यु दिँदाखेरिका अनुभव, यी सबैलाई अनुभवलाई समेटेर मैले ठूलो एउटा अनुभव बटुलेको छु। यो अनुभव म तपाईहरुसँग शेयर गर्न चाहन्छु, त्यो पनि तपाईलाई फ्री अफ कस्ट। तपाईसँग मैले 1 रुपैयाँ पनि लिन्न। मैले अहिले भर्खर मेरो च्यानलले 1 लाख सब्स्क्राइबर पूरा गरेको छ। त्यसैको उपलक्ष्यमा मैले यो गिफ्ट यहाँलाई फ्रीमा दिँदै छु। यहाँलाई त्यो ट्रेनिङ कोर्स छ, ट्रेनिङ भिडियो कोर्स यहाँले लिन सक्नुहुन्छ। बायोडाटा कसरी बनाउने, त्यो बायोडाटासँग किन जरुरी छ, कसरी बनाउने, कहाँ राख्ने, के गर्ने, एभ्रिथिङ सबै चीजहरु बायोडाटामा हुनुपर्ने चीजहरु के हुन्, के लेख्ने, के नलेख्ने सबै चीज। हुन त एउटा सानो कोर्समा ती धेरै कुराहरु नअट होला र पनि मैले अटाउने कोसिस गरेको छु। मलाई आशा छ त्यो पुरै भिडियो हेरिसकेपछि तपाईले आफै बायोडाटा बनाउन सक्नुहुन्छ।
तर मैले के भन्छु भने बायोडाटा एकदमै राम्रो हुनु जरुरी छ। धेरै नेसनालिटीहरूको बायोडाटा हेर्ने क्रममा अथवा धेरै नेसनालिटीका मान्छेहरूको बायोडाटा लिएर पढ्ने क्रममा मैले हाम्रा मान्छेहरू जुन नेपाली अथवा इन्डियामा पनि केही स्टेटहरू बङ्गलादेशी भए हैन, पाकिस्तानले बरु अलिकति राम्रो बनाउँछन् आजभोलि, फिलिपिन्सको चाहिँ राम्रो हुन्छ उनीहरूको बायोडाटा। यिनीहरूको यो बायोडाटा बनाउने पनि एउटा कस्तो हो भनेदेखि हामीले त्यसलाई नेग्लिजेन्स गर्छौँ, मतलब गर्दैनौँ अथवा सामान्य साइबरमा गएर यसो बिचमा हेरेर ल बनाइदिनुहोस् भन्छौँ अनि त्यही लिएर राम्रो कम्पनीहरूलाई दिन्छौँ भने चाहिँ हाम्रो इमेज एकदमै तल छ। त्यो कारणले पनि अबदेखि हामी सबैजनाले कमसेकम आफ्नो बायोडाटा प्रोफेसनल बनाऊँ। त्यसैले यो भिडियो यहाँलाई मैले प्रस्तुत गर्दैछु, यो कोर्स यहाँलाई मैले दिँदैछु। मलाई आशा छ यो कोर्सले तपाईँले 100% फाइदा उठाउनुहुनेछ। तपाईँ जब गर्न चाहनुहुन्छ अथवा आफ्नो करियरमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको लागि यो कोर्स एकदमै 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 बेटर कोर्स हो। थ्याङ्क यू सो मच। तपाईँहरूले मलाई 1 लाख सब्सक्राइबर, 1 लाख भन्दा धेरै सब्सक्राइबर पुऱ्याइदिन सहयोग गर्नुभयो। त्यही उपलक्ष्यमा मैले यो भिडियो यहाँहरूको लागि, यो कोर्स यहाँहरूको लागि लिएर आएँ। मलाई आशा छ यो तपाईँहरूले अब आफ्नो रिज्युमे जो साथीहरू हुनुहुन्छ, जसले हेर्नुभयो, जसले गएर कोर्स लिनुभयो, उहाँहरूले डेफिनेटली पनि राम्रो एकदम बेटर रिज्युमे आफ्नो बनाउनुहुनेछ, सिभी राम्रो बनाउनुहुनेछ। त्यो बनाएर राम्रा कम्पनीहरूमा तपाईँले जब पाउनुहुनेछ। जबको चान्स भन्नुहुन्छ भने तपाईँ सेम क्वालिफिकेसन अथवा अझै स्किल एउटाको धेरै छ एउटाको कम छ भने त्यो कम स्किल भएको र क्वालिफिकेसन पनि कम्ती भएको मान्छेको सिभी राम्रो छ भने त्यसले जब पाउने चान्सेस धेरै हुन्छ। किनकि त्यसले जुन रिक्रुटर हुन्छ त्यसले देखेको हुन्छ नि त, उसको यसो यदि होला भन्ने थाहा हुन्छ त्यसलाई। जसको देखेको हुँदैन त्यसको के छ होइन। पहिला त देखाउनु पनि पर्यो, अर्को चिज हुनु पनि पर्यो। फेरि देख्न त देखियो, एकदम बेटर देखियो, वाह, इन्टरभ्यूको लागि बोलायो, इन्टरभ्यूमा पनि चलो गफ त बडो राम्रो गर्छ, वाह, काममा गयो छैन केही पनि, त्यसैले त भएन। त्यसैले सबै चिजको कम्बिनेसन हुनु जरुरी छ। द फर्स्ट पोइन्ट इज तपाईँको सिभी एकदम बेटर हुनु जरुरी छ।